मम्मी मामा माइजू आउनु भयो जस्तो छ, ढोका खोल्दिऊ? जा खोल्दे बच्चेउ तिमी बेच्यौ तिमी। को रहेछ छोरा? मामा माइजू नै रहेछ। पखै म आउँदैछु। ओहो, मेरो भान्जाले पो ढोका खोलेको। कस्तो ज्ञानी भान्जा है। ज्ञानी नै छु मामा, म तपाई जस्तो होइन नि त। के भनिस्? त्यसरी बोल्छ मामासँग? नमस्ते गर मामा माइजूलाई। हे अस्तिकै वर्ष गरेको त हो, कति गर्नु? फेरि गर। यो किन मातिएको यति साह्रो? केही छैन बहिनी, केही छैन। बच्चाहरू यस्तै त हो नि। बच्चा भनेर छोड्दियो भने त टाउकोमा टेक्छ नि भाउजू। बच्चा पनि के भन्नु हौ जेठानी, पहिलेदेखि नै मेरो बिहे गरिदिनु, मलाई साथी चाहियो भन्छ। यस्तोलाई के बच्चा भन्नु? के बोल्छ यो मान्छे फेरि? छाला चिलाउँदैछ हो तिम्रो? दाजु भाउजू किन त्यहाँ उभिनु भएको? आउनु न यता बस्नुहोस्। के लिनुहुन्छ तपाईहरू? चिसो तातो के ल्याऊ? मेरो लागि चिसो। मेरो लागि चाहिँ तातो है। भयो बहिनी छोड्दे, अहिले केही खानु मन छैन, पछि खाउँला। नयाँ वर्षको माहौल छ, यसो गफसफ गरौँ न सुरुमा। गफ नै गर्नु थियो भने फोनमा गरेको भए पनि भइहाल्थ्यो नि। यहाँ चाहिँ किन आउनु पर्यो त? स्याबास। को हो त्यो स्याबास भन्ने? यहाँ मेरो छोरा बिग्रिन लागिसक्यो, त चाहिँ स्याबास भन्छस्? होस पुऱ्याएर बोले अबदेखि। वाह क्या एक्टिंग कर रहा है। बहिनी तेरो घरमा त 2-2 जना बच्चा रहेछ हौ, कसरी झेल्छ सिनीहरूलाई? के गर्नु दाजु, झेल्नै पर्यो नि। जस्तो भयो नि, आफ्नै बुढो हो, आफ्नै छोरा हो, माया लागिहाल्छ। झुट, सरासर झुट। मम्मीलाई हाम्रो एक रति नि माया लाग्दैन। बात तो सही है। माया गर्ने मान्छेले चप्पलको झट्टाएर हान्छ त मामा? तपाई आफै भन्नुहोस् त। त्यो त मम्मीको माया देखाउने तरिका पो हो त भन्छ। हो र माइजू, त्यसो भए म तपाईलाई धेरै माया गर्छु। म पनि त्यसरी नै माया देखाउँ तपाईलाई? भान्जा मलाई जे भन्नु छ भन, तर माइजूलाई केही नभन। म तिम्रो माइजूलाई आफू भन्दा धेरै माया गर्छु, त्यसैले उसको बेइज्जत सहन सक्दिन म। वाह क्या लड़का है। हो रहेछ मामा, त्यही भएर पो तपाईले माइजूको पनि लुगा धुनु हुँदो रहेछ। देख्यौ मेरो दाजुले भाउजूलाई कति माया गर्नुहुन्छ? तिमीले कहिले यसरी माया गरेको छौ मलाई? अनि तिम्रो भाउजू तिमी भन्दा राम्री पनि हुनुहुन्छ नि त। एकचोटि जेठानीलाई हेर अनि आफूलाई हेर त, एउटा स्वर्गकी परी, अर्को कठैबरी। दाजु हेर्नु त, तपाईकै अगाडि तपाईको बहिनीलाई नराम्री भन्दैछ यो मान्छेले। केही भन्नु न हौ। मैले के भन्नु र बहिनी, ज्वाइँले सही त बोलिरहनु भएको छ नि। तेरो अनुहारै बाख्राको जस्तो छ त, यसमा ज्वाइँको के दोष? हेर न फेरि, बहिनीको घर आएर बहिनीकै बेइज्जत गर्छ। कस्तो दिमाग नभएको मान्छे हौ। अनि के बहिनीलाई आफ्नो घर बोलाएर बेइज्जत गर्नु त?